समन्ता चक्रवालेषु अत्रा गच्छन्तु देवता सद्धम्मं मुनिराजस्स सुनन्तु सगमुखदं धम्मश्रवणकालो अयं भद्दन्ता धम्मश्रवणकालो अयं भद्दन्ता धम्मश्रवणकालो अयं भद्दन्ता नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा अधिचेतसो अपमज्जतो मुनिनो मोन पथेषु शिक्षतो शोका न भवन्ति तादिनो उपसन्तस्स सदा सति मतोति। आज श्री शाक्यसिंह बिहार थैना ललितपुरमा बुद्ध पूजा सहित धर्म उपदेश सुन्नको लागि आइरहनु भएका तपाईहरू सबै उपासक उपासिकाहरूलाई शुभकामना छ। त्यसैगरी यस प्रज्ञादर्पण युट्युब च्यानल हेरिरहनु भएका सबै दर्शक महानुभावहरू आज श्री शाक्यसिंह बिहारमा सदा झैं दैनिक रूपमा झैं वर्षावास सुरु भएको दिनदेखि नै श्री शाक्यसिंह बिहारका भन्तेहरू गुरुमाहरूद्वारा त्रिपिटकमा रहेको खुद्दक निकाय भन्ने एउटा निकायको उदान पाली भन्ने ग्रन्थद्वारा आजसम्म पनि निरन्तरताका साथ सबै उपासक उपासिकाहरूलाई अनुकम्पा राखी भन्ते गुरुमाहरूले यस ग्रन्थद्वारा उपदेश दिँदै आइरहेका छौं भने आज पनि यही ग्रन्थद्वारा उपदेश दिन गइरहेको छु। आज पालो रहेको छ यो उदान पाली भन्ने ग्रन्थमा रहेको चौथो वर्ग मेघीय वर्गको 7 नम्बरको सूत्र जुन कि सारेपुत्र सूत्र भनेर भनिन्छ। यही नामको सूत्र यस अघि पनि जुन नन्द वर्गमा पनि उल्लेख भएको थियो, नन्द वर्गमा पनि यही सूत्र सारीपुत्र भन्ने सूत्रद्वारा नै तपाईहरूलाई धर्मदेशना उपदेश दिनुभएको थियो भन्तेहरूले भने फेरि पनि मेघीय वर्गमा पनि सारीपुत्र भन्ने सूत्र नै आएको छ भनेदेखि घटना पनि समानै छ तर
उदाहरण गाथा मात्र फरक छ यसमा। नन्दवर्गमा उल्लेख भएको जुन सारीपुत्र सूत्र छ त्यसमा जस्तै नै भगवान बुद्ध श्रावस्तीको जैतवनाराम भन्ने विहार जुन कि अनाथ पिण्डिक भन्ने महाजनले बनाइदिनु भएको जुन विहार थियो, त्यो विहारमा वास गरिरहनु भएको अवस्थामा भगवान बुद्ध नजिकै सारीपुत्र भन्ते ढाड सिधा राखी ध्यान बस्ने इरियापथमा बसिरहनु भएको अवस्थामा अल्पेच्छ भई सन्तुष्ट भई त्यसै गरी एकान्तवास इच्छा हुने, हुलकुलमा बस्न इच्छा नगर्ने यी सारीपुत्र भन्ते यसरी भगवान बुद्धको नजिकै ढाड सिधा राखी ध्यान बस्ने पोजमा बसिरहेको देखेपछि भगवान बुद्धले वाचन गर्नुभएको उदाहरण वाक्य थियो मैले अघि वाचन गरेको जुन गाथा थियो। हिजो पनि मेघीय सूत्रमा पनि अवस्था यस्तै थिए, घटना यस्तै थिए। मेघीय भन्ते पनि ढाड सिधा राखी ध्यानको पोजमा बसिरहनु भएको अवस्थामा भगवान बुद्धको मनमा आएको जुन प्रीति सुखमय भावना थियो, सुखमय अनुभव थियो, त्यही अनुभव प्रकट गरेको अवस्था थियो भने यस अवस्थामा पनि सारीपुत्र भन्तेलाई देखेर हेरेर उहाँको गुणलाई देखेर, अल्पेच्छतालाई देखेर, सन्तुष्टतालाई देखेर एकान्तवास मनपर्ने उहाँको यस स्वभावलाई देखेर भगवान बुद्धले भन्नुभएको उदाहरण वाक्य थियो। प्राय जस्तो भिक्षुहरू एकान्तवास नै बस्न चाहनुहुन्छ, एकान्तवास मा नै रमाउनुहुन्छ। पहिलाका भिक्षुहरू मात्र होइन, आजसम्मका भिक्षुहरू पनि प्राय जस्तो भिक्षुहरू, सबै भिक्षुहरू होइन, प्राय जस्तो भिक्षुहरू आज पनि एकान्तवासमा बस्न रमाउँछ। हुलमुलमा जान मन पराउँदैन, धेरै कराउने ठाउँहरूमा जान मन लाग्दैन। त्यो त अब मलाई पनि हुने कुरा हो। बच्चैदेखि प्रवज्य भएर नै जिन्दगी बिताएको कारणले हो कि गृहस्थीको हुलमुल भयो भने त्यो अवस्थाहरूमा त्यस्तो ठाउँमा जान त्यति इच्छा छैन। त्यो भगवान बुद्धको पालादेखि आइरहेको यो भिक्षुहरूको जुन स्वभाव छ त्यो स्वभाव निरायास नै आउँदो रहेछ। त्यसैले लकडाउन भएको अवस्था थियो, हिजो अस्ति लकडाउन भएको थियो, यो कतिपय दिन भयो लकडाउन खुलिएको, फेरि पनि लकडाउन हुन्छ भन्ने हल्ला मचिरहेको छ। यो अवस्थामा जबदेखि लकडाउन सुरु भयो तबदेखि गृहस्थी जिन्दगी बिताउनेहरूलाई धेरै कठिन भएको थियो है। अब बिहानदेखि काममा जानुपर्ने, गृहस्थी जिन्दगीमा बिहानदेखि काममा जानुपर्ने व्यक्तिहरू घरभित्रै बस्नु पर्दाखेरि धेरै तनाव भएको थियो। के गर्ने, कसो गर्ने, कसरी दिन काट्ने, कसरी दिन बिताउने जस्तो भएको थियो है। तर भिक्षुहरूलाई यस्तो हुँदैन, विशेष गरी मलाई त यस्तो केही पनि भएको थिएन।
है। घरमा बिहारमा अब गृहस्थीहरू भए घरमा बस्ने हुन्छ, भिक्षुहरू भए अब के गर्ने, लकडाउन हो, कतै जान पाएन, न भोजन जान पाउँछ, न परित्राण पाठलाई निमन्त्रणा गर्छ है, भोजन पनि जान पाएन, पाठ पनि गर्न जान पाएन। त्यस्तो हुँदाखेरि भन्तेहरूलाई चाहिँ नि यो भोजन गर्न जान पाएन, पाठ गर्न जान पाएन, बाहिर जान पाएन, केही कामको लागि जान पाएन भनेर त्यति तनाव जुन गृहस्थी जिन्दगीमा हुन्छ त्यस्तो तनाव चाहिँ भन्तेहरूलाई हुँदैन। किनकि भिक्षुहरू भनेको, भन्तेहरू भनेको यो एकान्तवासमा बस्न पहिलादेखि नै यसमा चाहिँ नि एक्लै बस्ने, एकै ठाउँमा बस्ने, भिडमा नजाने, हुलमुलमा नजाने यस्तो स्वभाव भिक्षुहरूको पहिलादेखि नै हुन्छ। त्यसो भए यो लकडाउन भयो भन्दैमा है, लकडाउन भयो भन्दैमा भिक्षुहरूलाई, भन्तेहरूलाई यो गृहस्थी जिन्दगीमा हुने तनाव जस्तो हुँदैन। त्यस्तै सारीपुत्र भन्ते पनि एकान्तवास बस्न धेरै इच्छा भएको भिक्षु थियो, सन्तुष्टता भएको भिक्षु थियो। सन्तुष्टता भनेको के हो सबैले थाहा छ होला। सन्तुष्ट भनेको जति पाउँछ त्यतिमा सन्तुष्ट हुने, खुसी हुने है। त्यसै गरी अल्पेच्छता, अल्पेच्छता भनेको अलिकति मात्र भए पनि पुग्ने, धेरै चाहिन्छ, धेरै सुविधाहरू चाहिन्छ भन्ने पर्दैन है। अब भन्तेहरूलाई उपासक उपासिकाहरूले सुविधाका साथ राख्नुपर्छ भनेर बिहार बनाइदिन्छ, नाना थरीका आसनहरू दान गर्छन्। त्यो भनेको उपासक उपासिकाहरू दाताहरूको इच्छा अनुसार दान गरेको मात्र हो। नभए मलाई चाहिँ यस्तो राम्रो सोफा चाहिन्छ है, भिक्षुहरूले कहिले पनि भन्दैन मलाई यस्तो सोफा, ठुलो सोफा चाहिन्छ, मलाई ठुलो खाट चाहिन्छ, आनन्दले सुत्न पाउने खाट चाहिन्छ भनेर यसरी भन्नु पनि हुँदैन, भन्दा नि भन्दैन, त्यसरी लिँदा पनि लिँदैनन् है। आफैले किनेर लिने भन्ने पनि छैन। जस्तो पाउँछ त्यस्तैमा खुसी, यस्तो हुनुपर्छ भिक्षुहरू भनेको है। प्रायः जसो भिक्षुहरू यस्तो पनि छन्। अब यो वर्तमानको समयमा समाजमा कतिपय भिक्षुहरू अलि सुविधाका साथ बस्न चाहने भिक्षुहरू पनि छन्, नभएका होइन है। यसरी भगवान बुद्धको पालामा यो सारीपुत्र भन्ते पनि अल्पेच्छ भएर बस्नु भएको थियो, सन्तुष्ट भएर बस्नु भएको थियो, एकान्तवासमा रमेर बस्नु भएको थियो। यस्तो सारीपुत्र भन्तेको यो स्वभावलाई देखेर भगवान बुद्धले प्रकट गर्नुभयो, अधिचेतसो अपमज्जतो मुनिनो मौन पथेषु शिक्षतो शोका न भवन्ति तादिनो उपसन्तस सदा सतीमतो भन्ने उदान वाक्य। अब यो उदान वाक्य भनेको के हो भनेर यो वर्षावासको सुरुवातदेखि नै सबैजनालाई यो उदान भनेको के हो भन्ने अर्थ पहिलादेखि नै भनिआएका थियौँ। उदान भनेको नै आफ्नो मनमा आएको जुन खुसियाली छ, आनन्द छ, सुखमय भावना छ, त्यो सुखद भावनालाई वचनबाट प्रकट गर्नुलाई नै यो उदान भनेर भनिन्छ। भगवान बुद्धले सारीपुत्र भन्ते आफू नजिक बसेर ढाड सिधा गरेर ध्यानको पोजमा बसिरहनु भएको सारीपुत्र भन्ते देखेर आफ्नो मनमा धेरै खुसी जाग्यो। मेरो शिष्य हो सारीपुत्र भन्ते, मैले दिएको उपदेश सुनेर
मैले सिकाएको अनुसार ध्यान भावना गरेर विपस्सना ध्यान बसेर ज्ञान प्राप्त गरेको, निर्वाण ज्ञान प्राप्त गरेको भिक्षु हो यो, मेरो नजिकै बसिरहनु भएको मेरो चेला हो यो भनेर आफ्नो मनमा गर्वका साथ आफ्नो मनमा एउटा खुसी आएको थियो। यो खुसियाले प्रकट गर्नुभएको थियो। अब दुईचोटि मैले वाचन गरि नै सकेँ यो गाथा। हेरौँ यसको अर्थ के हो। अधिचेतसो अपमज्जतो रे। अधिचेतसो भनेको अधिचित्त। अधिचित्त भनेको मैले हिजो पनि यसको बारे अलिकति बयान गरेको थिएँ। हामी पृथकजनहरूको चित्तभन्दा अधिक भएको चित्तलाई अधिचित्त भनेर भनिन्छ। हाम्रो चित्त कस्तो छ त? दूरङ्गमं एकचरं अशरीरं गुहाशयं ये चित्तं संयमे सन्ति मोक्षन्ति मार्गबन्धना भनेर चित्तको बारे भगवान बुद्धले बयान गर्नुभएको छ। पृथकजनहरूको चित्त भनेको यस्तो हुन्छ। दूरङ्गमं धेरै टाढा जान्छ। यो चित्तको बारेमा बयान गर्नुभएको थियो। एकचरं एक्लै जान्छ। अशरीरं शरीर छैन। गुहाशयं एउटा गुफामा रहन्छ। यो चित्त भनेको चिज, हाम्रो यो मन भनेको चिज कति चाँडो परिवर्तन हुँदो रहेछ त भन्दाखेरि एउटा सानो उदाहरण दिन्छु तपाईहरुलाई। आँखा चिम्लेर बस्नुस् एकछिन, कति के याद आउँछ? त्यो सबै मनको परिवर्तन हो है। त्यसैगरी आँखा चिम्लेर आँखा खोल्नुस्। आँखा खोल्नासाथ जे देखिन्छ, देख्ने रूपको अनुसार हाम्रो चेतनाहरू, मनहरू बदलिरहन्छ। हाम्रो मन भनेको धेरै चाँडै नै परिवर्तन हुन्छ। त्यसैगरी चाँडै परिवर्तन हुने यो मन चाँडै परिवर्तन हुने यो मन कहिलेकाहीँ हामीले यो मनमा के भइरहेको छ, के गरिरहेको छ भन्ने हामीले थाहा पाउँदैनौँ। किनकि स्मृतिहीन हुनु भनेको पृथकजनहरूको स्वभाव हो। हामी जस्तो पृथकजनहरूको चित्त भनेको जहिले पनि परिवर्तन भइरहन्छन्। त्यसैगरी परिवर्तित यो चित्त कसरी परिवर्तन भइरहेको भन्नेमा स्मृति रहन गाह्रो हुन्छ पृथकजनहरूलाई। त्यसैले त हामी अब हिँडिरहँदाखेरि पनि अफिसको काम याद आएर हिँडिरहन्छौँ। कहिलेकाहीँ बसिरहँदाखेरि पनि बसेर काम एउटा गरिरहेका हुन्छौँ तर मन अर्को ठाउँमा गइरहेको हुन्छ। स्मृतिहीन भनेको यही कारण हो। त्यसैले हाम्रो पृथकजनहरूको चित्तभन्दा अधिक भएको चित्त त्यो भनेको समथ र विपस्सना ध्यान बस्यो भने, समथ अथवा समाधि भावना बस्यो भने मन एकाग्र हुन्छ। विपस्सना ध्यान बस्यौं भने जुन अवस्थामा पनि स्मृति रहन सक्छ, ध्यान दिएर काम गर्न सक्छ। त्यसैले अरहन्त ज्ञान प्राप्त गरी सक्नु भएका भिक्षुहरू, उहाँहरूको स्मृतिहीन हुने अवस्था भने कतै पनि हुँदैन। हिँडिरहनु भएको छ भने हिँडिरहेको छ भनेर उहाँहरूले जान्नुहुन्छ, उठिरहेको छ भने उठिरहेको छ भनेर जान्नुहुन्छ।
भोजन गरिरहेको छ भने भोजन गरिरहेको छ भनेर जान्नुहुन्छ। आफूले जे क्रिया गरिरहेको छ, जे काम गरिरहेको छ, त्यो काममा ध्यानपूर्वक त्यो काम गरिन्छ, कतै पनि चुकिँदैन अरहन्त भएका भिक्षुहरू। किन त भन्दाखेरि उहाँहरूले जुन विपස්සना ध्यान बसेर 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 त्यो विपස්සना ध्यानमा परिपक्व भइसक्यो। त्यसैले स्मृतिहीन हुने अवस्था नै रहँदैन। यसलाई भन्छ अधिचित्त भनेर। अधिचित्त भएको, अधिचेतसो भनेको अधिचित्त भएको भनेर भनेको है। अपमज्जतो भनेको प्रमादी नभएको रे, ढिला नभएको रे। केमा ढिला नभएको त? अफिस जानलाई ढिला नभएको हो? हैन। स्कुल जानलाई ढिला नभएको हो? हैन। बिहारमा आउनलाई ढिला नभएको हो? हैन। अपमत्तो यहाँ कुन कहाँ चाहिँ नि ढिला नभएको त भन्दाखेरि चतुर आर्य सत्य ज्ञान प्राप्त गरेर निर्वाण ज्ञान, यो निर्वाण ज्ञान प्राप्तिमा ढिलाइ नभएको। अरू यो लौकिक सम्पत्ति लाभको लागि ढिलाइ नभएको होइन, लोकोत्तर सम्पत्ति लाभको लागि ढिलाइ नभएको रे। अपमत्तो भनेको प्रमादी नभएको रे। धम्मपदमा गाथा पनि छ, के हो? अपमादो अमत पदं पमादो मच्चुनो पदं रे। अपमादो अमत पदं, अप्रमादी भएको व्यक्ति अमृत पद प्राप्त गर्छ रे। अमृत पद भनेको के हो? फेरि जन्म पनि लिन नपर्ने, फेरि मर्न पनि नपर्ने, यसलाई अमृत पद भन्छ। त्यो अमृत पद के हो? निर्वाण साक्षात्कार गर्ने। अप्रमादी व्यक्ति यसरी अमृत पदलाई साक्षात्कार गर्छ रे। पमादो मच्चुनो पदं, प्रमादी व्यक्तिलाई मारले तानेर लिन्छ रे। जब मारले तान्छ तब फेरि यो संसारमा जन्म लिनुपर्छ। जब मारले नै तान्नै नसक्ने गरिकन अमृत पदमा प्रतिष्ठित हुन्छ, त्यो व्यक्ति फेरि यो संसारमा जन्म लिँदैन भने अप्रमादी व्यक्ति निर्वाण ज्ञान प्राप्त गरिन्छ। प्रमादी व्यक्ति मृत्युराजले लिएर जान्छ अरे। त्यसैले अपमज्जतो भनेको अप्रमादी भएको रे। मुनिनो मोन पथेसु सिक्खतो रे। मुनिनो भनेको, मुनि भनेको के हो? ऋषिलाई मुनि भनेर भनिन्छ है। हाम्रो अब नेपाली भाषामा पनि मुनि नै भन्छ। संस्कृतबाट आएको हो यो मुनि भन्ने, संस्कृतबाट आएको हो यो मुनि भन्ने शब्द। हाम्रो बौद्ध ग्रन्थहरूमा मुनि कसलाई भन्छ भनेर चाहिँ नि धेरै व्याख्या गरिरहेको छ। तर ती धेरै व्याख्याहरूमध्ये एउटा सानो मुनि भन्ने चाहिँ यसलाई भनिन्छ भनेर भनिरहेको छ। पापानी परिवज्येति रे। मुनिहरूले पापानी परिवज्येति, पापहरूलाई हटाउँछ, दूर गर्छ रे। यो मुनाति उभो लोके रे। जो व्यक्तिले दुवै लोकहरू थाहा पाउँछ अरे उसलाई मुनि भनेर भनिन्छ अरे। दुवै लोक भनेको हामीले त अब यो लोक र अर्को लोक, यो संसार र अर्को संसार भनेर भन्छ। यो संसार भनेको हामी अहिले जिरहेको संसारलाई यो संसार भन्छ भने अर्को संसार भनेको परलोक। परलोक भनेको अब अर्को लोक, अर्को संसार कुन चाहिँ भनेर थाहा हुँदैन। हामीलाई थाहा छ हामी अहिले यो जिन्दगी जिइरहेका छौँ। यो जिन्दगी जिइरहेर हामीले थाहा छ कि हामी परलोकमा
स्वर्गलोकमै जाने हो कि नरकलोकमा जाने हो हामीलाई थाहा छैन नि। त्यसैले इहलोक भनेर यो लोकलाई इहलोक भन्छ, परलोक भनेको अर्को लोक हो। तर मुनि भन्ने व्यक्ति यो दुईटाको होइन, अन्तरलोक र बाहिर लोकलाई जान्ने व्यक्ति रे। अन्तरलोक भनेको के हो? अन्तरलोक भनेको आँखा, कान, नाक, मुख र यो शरीरलाई अन्तरलोक भन्छ। किन त भन्दाखेरि भगवान बुद्धले भन्नुहुन्छ संसार भनेको, लोक भनेको बाहिर गएर खोज्न नजाऊ रे। एकचोटि महामौद्गल्यायन भन्थे, जो कि रिद्धिबाट अग्र प्राप्त भएको भिक्षु थियो, महामौद्गल्यायन भन्थे। उहाँ यो संसार कति लामो रहेछ भनेर खोज तलास गर्नको लागि यो अभ्यावकाशमा हिँडिरहनु भएको थियो। जब रिद्धिबाट त्यति रिद्धि भएको मौद्गल्यायन भिक्षुले पनि यो संसारको अन्त खोज्न सक्नु भएन। भगवान बुद्धले उहाँ मौद्गल्यायन भन्तेलाई भन्नुभयो, आयुष्मान मोग्गलान, तिमीले जसरी संसार कति लामो छ भनेर जसरी यो खोजिरहेको छौ, यो खोजिरहनु भनेको व्यर्थ हो। यो लोक, यो संसार खोज्ने हो भने आफू भित्रै खोज अरे। यो लोक भने, यो संसार भन्ने आफू भित्रै छ अरे। आफू भित्र रहेको यो लोक संसार के हो? आँखा, कान, नाक, मुख र यो शरीर। यो पञ्च इन्द्रियलाई नै लोक भन्ने हो। यदि यो पञ्च इन्द्रिय रहेन भने यो बाहिरी भएको यो चिजहरू केही पनि हामीले अनुभवै गर्न सक्दैनौँ। त्यसैले यो पाँचवटा इन्द्रियहरूलाई अन्तरलोक भनेर भनिन्छ। बाहिरी लोक भनेको के हो त? बाहिरी लोक भनेको आँखाले देख्ने जुन रूप हो त्यो रूप बाहिर लोक हो। कानले सुन्ने जुन शब्द हो त्यो शब्द बाहिर लोक हो। नाकले जुन सुगन्ध लिने त्यो गन्ध सुगन्ध हो त्यो बाहिर लोक हो। यो मुखमा हामीले भात खाद्यान्नहरू राख्दाखेरि जुन रस छ त्यो रसलाई बाहिर लोक भनेर भनिन्छ। यो शरीरमा हामीलाई स्पर्श हुने जति पनि वस्तुहरू छन् त्यो बाहिर लोक हो। त्यसैले भित्री लोक र बाहिरी लोकको राम्ररी जानिएको व्यक्तिलाई मुनि भनेर भनिन्छ अरे। पाप हटाइसकेको व्यक्तिलाई मुनि भनिन्छ। यो अभ्यन्तर र बाहिर लोक बुझिसकेको व्यक्तिलाई मुनि भनिन्छ अरे। यस्ता मुनिहरू भगवान बुद्धको अनुसार, यो बुद्ध धर्मको अनुसार यस्ता मुनिहरू 6 जना छन् रे। अगार्य मुनि रे। पहिलो अगार्य मुनि। अगार्य मुनि भनेको गृहस्थी मुनि। भिक्षु हुनु पर्दैन। यो पापलाई हटाउनको लागि भिक्षु नै हुनुपर्छ भन्ने छ? छैन। यो पञ्च इन्द्रिय रूपी लोक, अभ्यन्तर लोक र बाहिर लोक बुझ्नको लागि भिक्षु हुनै पर्छ भन्ने छ? छैन। त्यसैले अगार्य मुनि, गृहस्थी मुनि भनेर भनिन्छ। त्यसपछि अनागर्य मुनि। अनागर्य मुनि भने गृहस्थी त्याग गरिसकेकोलाई अनागर्य भनेर भनिन्छ। अनागर्य मुनि भनेको प्रवज्या भएको व्यक्ति रे, प्रवज्या मुनि रे। त्यसपछि शेख मुनि रे। शेख मुनि भनेको अरहन्त फल एउटा बाहेक अरू 7 वटा जुन मार्गफलहरू छन्, ती मार्गफलहरू प्राप्त गरेका व्यक्तिलाई शेख मुनि भनेर भनिन्छ। अब हामीले सङ्घ गुण वाचन गर्दाखेरि भन्छ नि, के भन्छ? चत्तारि पुरुष योगानि भनेर भन्छ नि है। 8 पुरुष पुग्गला
चत्तारी पुरुषयो ज्ञानी भनेको के हो? चारवटा छन् मार्गफल है। मार्ग चारवटा, फल चारवटा। मार्ग र फल चारवटा के हो? सोतापन्न मार्गफल भनेर एउटा, सकतागामी मार्गफल भनेर दुईटा, अनागामी मार्गफल भनेर तीनटा र अरहन्त मार्गफल भनेर चारवटा। अब यो मार्ग र फल भन्यो भने 8 प्रकारका हुन्छन् है। सोतापन्न मार्ग, सोतापन्न फल, सकतागामी मार्ग, सकतागामी फल, अनागामी मार्ग, अनागामी फल, अरहन्त मार्ग, अरहन्त फल भनेर यसरी 8 प्रकारको छ अरे। अब यो जुन 8 प्रकारको छ, यो 8 प्रकारको मार्ग र फल मध्ये अरहन्त फल भनेको सबभन्दा लास्टको फल हो। यो अरहन्त फल बाहेक अरू मार्गफलहरू प्राप्त गरिसकेका व्यक्तिलाई शेख मुनि भनेर भनिन्छ। एउटा शेष भएको भएर शेख भनेर भनिन्छ। अनि अर्को एउटा यो 3 नम्बरको मुनि भयो भने 4 नम्बरको मुनि अशेख मुनि, शेषै नभएको सबै ज्ञान प्राप्त गरिसकेको अरहन्त फलमा समेत पुगिसकेकोलाई चाहिँ नि अशेख मुनि भनेर भनिन्छ। यो 4 नम्बरको मुनि। अनि 5 नम्बरको मुनि पच्चेक मुनि रे। पच्चेक मुनि भनेको प्रत्येक बुद्धलाई भनिएको हो। प्रत्येक बुद्ध भन्यो भने फेरि त्यसको अर्कै छुट्टै व्याख्या हुन्छ, लामो व्याख्या नगरौँ। प्रत्येक बुद्ध भन्नेहरू सम्मा सम्बुद्धको शासन रहन्जेल, सम्यक सम्बुद्धको धर्म रहन्जेल प्रत्येक बुद्धहरू यो संसारमा जन्म लिनुहुन्न। भगवान बुद्धको यो अहिले पनि सम्यक सम्बुद्धको अहिले यो जुन धर्म देशना गरिरहेको छु, उपदेश दिइरहेको छु, यो उपदेश भनेको सम्यक सम्बुद्धको हो। यो सम्यक सम्बुद्धको उपदेशहरू रहन्जेल पच्चेको बुद्धहरू यो संसारमा जन्म लिनु हुँदैन, जन्म लिँदैन। त्यसैले प्रत्येक बुद्ध भन्ने पनि बुद्ध नै हुन्, उहाँ पनि मुनि भनेर भनिन्छ उहाँलाई पनि। त्यसपछि अर्को एउटा मुनि मुनि रे। मुनि मुनि भनेको स्वयं सम्यक सम्बुद्धलाई नै भन्ने हो। यसरी मुनि 6 प्रकारका मुनिहरू छन् बुद्ध शासनमा, बुद्ध धर्मको अनुसार है। अगार्य मुनि, अनागार्य मुनि, शेख मुनि, अशेख मुनि, पच्चेक मुनि र मुनि मुनि भनेर। यसरी मुनिनो मोन पथेसु सिक्खतो रे। यसरी मुनिहरू मुनि भएर मुनिको लागि गर्नुपर्ने जति पनि शिक्षाहरू छन्, यो मुनि ज्ञान अथवा अरहन्त ज्ञान अथवा यो क्लेशलाई सम्पूर्ण रूपमा विनाश गरिसकेको अरहन्त निर्वाण ज्ञान प्राप्त गरेको व्यक्तिलाई नै मुनि भनेर भनिन्छ भने यसको लागि चाहिने शिक्षाहरू सबै पुरा गरिसकेको व्यक्ति रे। शोका न भवन्ति तादिनो, शोका न भवन्ति रे। शोक भनेको के हो? हाम्रो मनमा भएको सन्तापलाई, मनमा हुने दुःखलाई शोक भनेर भनिन्छ। मनमा हुने दुःख के कारणले हुन्छ? आफूले भने जस्तो भएन भने दुःख हुन्छ, त्यो दुःखलाई शोक भनेर भनिन्छ है। आफ्नो कोही बित्यो भने शोक हुन्छ, आफ्नो मनमा दुःख हुन्छ, त्यसलाई शोक भन्छ। यो शारीरिक शरीरमा हुने दुःखहरूलाई हैन शोक भन्ने, आफ्नो मनमा हुने जुन दुःख छ त्यसलाई शोक भनेर भनिन्छ। यो शोका न भवन्ति तादिनो रे। अष्टलोक धर्मबाट शोक हुँदैन रे। अष्टलोक धर्म भनेको के हो? म 2-3 पटकै भनिसकेँ, यही प्रज्ञा दर्पण युट्युब च्यानल मार्फत नै 2-3 पटक नै भनिसकेँ अष्टलोक धर्म।
लाभ, अलाभ, यश, अयश, निन्दा, प्रशंसा र सुख अनि दुःख। यो 8 वटालाई अष्टलोक धर्म भनेर भनिन्छ। यो अष्टलोक धर्म, यो 8 वटा धर्महरू यो संसारमा जिरहनु पर्दाखेरि सबैलाई आउँछ। सुख पनि आउँछ, दुःख पनि आउँछ, निन्दा पनि हुन्छ, प्रशंसा पनि हुन्छ, यश पनि हुन्छ, अयश पनि हुन्छ, लाभ पनि हुन्छ, अलाभ पनि हुन्छ। जे जस्तो भए तापनि शोक नगर्ने है। त्यसपछि उपसन्तस्य सदा सती मतो, उपसन्तस्य रे शान्त भएको, यो पञ्च इन्द्रिय षड इन्द्रिय शान्त पारिसकेको रे। त्यसै गरी सतीमतो रे स्मृतिवान भएको रे। त्यस्ता भिक्षुहरूलाई, कस्ता भिक्षुहरू त अब यो मैले एउटा वचनहरू व्याख्या गरेको, अब यो सबै कलेक्ट गरेर सङ्कलन गरेर छोटकरीमा भन्छु। अधिचित्त भएको, अप्रमादी भएको, मुनि हुनको लागि सबै शिक्षा दीक्षाहरू पार गरिसकेको, शान्त भएको, स्मृतिवान भएको व्यक्तिलाई अष्टलोक धर्महरूद्वारा हुने जुनसुकै शोक सन्तापहरू छन् ती केही पनि हुँदैन भनेर भनिएको हो। यसको अर्थ, यो गाथाको अर्थ हो। यो अघि मैले लामो व्याख्या गरेँ, हरेक वचनको तपाईँहरूलाई बुझ्न सकोस् भनेर पाली वचनहरूको सबै व्याख्या गरेँ। त्यो व्याख्याको छोटकरीमा अर्थ भन्ने हो भने त्यो हो भने भगवान बुद्धको नजिकै बसिरहनु भएको सारिपुत्र भन्तेको स्वभावलाई देखेर यो मेरो शिष्य हो, मेरो चेला हो, मेरो चेला यसरी मेरो नजिकै अप्रमादी भएर, अधिचित्त भएर, मुनि ज्ञान प्राप्त गरिसकेर शोक भन्ने चिजै नभएको मेरो यो चेला भनेर धेरै खुसी भएर चाहिँ प्रकट गर्नुभएको यो गाथा थियो। अब यो खुसी भएर प्रकट गर्नुभएको उदान वाक्य गाथाद्वारा नै हामीले उपदेश लिन सक्छौँ। यसबाट हामीले केही न केही ज्ञान लिनुपर्छ। हाम्रो जिन्दगीमा यो उपदेशहरू सुनेर मात्र हुँदैन है। धेरै जसो उपासक उपासिकाहरू यहाँबाट कथा सुन्छन्, उपदेशहरू सुन्छन्, यो गेटबाट बाहिर गएपछि सुनेको उपदेशहरू सबै चकनाचुर है। अब बिहारमा रहन्जेल कसैलाई गाली गर्नु हुँदैन, कसैलाई दुःख गर्नु हुँदैन, कसैलाई हानि गर्नु हुँदैन, जहिले पनि शान्त हुनुपर्छ, अप्रमादी हुनुपर्छ है, हाम्रो मन स्मृतिवान हुनुपर्छ भनेर धर्मदेशना सुन्छौँ, उपदेशहरू सुन्छौँ। त्यसपछि यो गेटबाट बाहिर निस्किन साथ के हो यादै हुँदैन है। त्यस्तो नहोस्, हो भनेर भन्ने होइन, स्वीकार्ने होइन, हो भनेर त्यसलाई स्वीकार्ने होइन, हो भनेर स्वीकार्ने केलाई त उपदेशलाई स्वीकार्ने है। उपदेशलाई स्वीकार्नुपर्छ हामीले। त्यही उपदेश तपाईँहरूले राम्ररी बुझोस्, यही उपदेश राम्ररी स्वीकारोस् भनेर नै मैले यत्रो लामो व्याख्या गरेको हो। हरेक वचनको अर्थ तपाईँहरूलाई बुझाइदिएको हो ताकि तपाईँहरूले यो वचनहरू, यो पालीमा नबुझेको शब्दहरू तपाईँहरूले सजिलै तरिकाले बुझोस्, बुझेर स्वीकारोस्, स्वीकारेर आफ्नो जिन्दगीमा यो प्रयोग गरोस् भन्ने हेतुले तपाईँहरूलाई उपदेश दिएँ। अब सूत्र त निकै छोटै सूत्र हो, तर पनि अब यो गाथाको अर्थहरू तपाईँहरूलाई बुझाउन पाएँ। यसरी मेरो जुन ज्ञान छ, मैले जति बुझेको छु त्यो बुझाइ तपाईँहरूलाई पनि मैले दिएँ।
यो बुझाइलाई तपाईहरूले पनि स्वीकारेर तपाईहरूले पनि आफ्नो जिन्दगीमा यो उपदेश भगवान बुद्धको उपदेश प्रयोग गर्न सकोस् भन्ने प्रार्थना गर्दै आजको उपदेश यही टुङ्ग्याउँछु। सदा झैं यो प्रज्ञा दर्पण युट्युब च्यानल हेरिरहनुभएका तपाईहरू सबैजनालाई, त्यसै गरी यो कोरोनाको महामारी भए तापनि आफ्नो सुरक्षाका साथ बिहारमै आएर धर्मदेशना सुनिरहनु भएको तपाईहरू सबैजनालाई पनि दीर्घायु होस्, निदुःखी होस्, निरोगी होस् भन्ने कामना गर्दछु। त्यसै गरी यो कोरोना महामारीबाट हामी सबैजना सुरक्षा भइरहन सकोस् भन्ने पनि प्रार्थना गर्दै आजको धर्मदेशना उपदेश यही टुङ्ग्याउँछु। भवतु सब मङ्गलम्।